व्यवस्था हो र लोकतान्त्रिकरणको प्रक्रियापछि एउटा समृद्धिकरणको जुन युगमा हामी प्रवेश गरेका छौँ त्यो दिशामा जान उहाँ जस्ता अत्यन्त सृजनशील युवा नेतृत्वको हामीलाई खाँचो थियो र खास गरी समृद्धिको विषयमा उहाँ धेरै रुचि र चासो राख्नु पनि हुन्छ किताबहरू पनि लेख्नुभएको थियो र अत्यन्त ऊर्जाशील व्यक्तित्व हुनुहुन्थ्यो स्वच्छ छविन हुनुहुन्थ्यो र मैले व्यक्तिगत रूपमा पनि उहाँमाथि ठुलो एउटा विश्वासको आशा मैले गर्थेँ कमी वर्षदेखि म निरन्तर उहाँको सम्पर्कमा हुन्थेँ र यो आकस्मिक यो अकल्पनीय घटना अत्यन्त मर्वाहत बनाएको छ देशले नै एउटा ठुलो एउटा अनुहार नेतृत्व गुमाएको ठुलो चोट पुगेको छ साथै अरू सबैजना दुःखद दुर्घटनामा निधन भयो म उहाँ सबैप्रति श्रद्धा सुमन व्यक्त गर्छु।